नमस्ते सबैजनालाई थर्मोडाइनामिक्सको लेक्चर नम्बर थ्रीमा सबैलाई स्वागत छ चा। आज चाहिँ हामी इन्टर्नल इनर्जी भन्ने के हो त्यो कुरा बुझ्छौँ र यो कुरा बुझिसकेपछि चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ त्यो कुरालाई हामी हेर्छौँ है अब यो इन्टर्नल इनर्जी भन्ने जुन टपिक छ फिजिक्समा त त्यति डिपली हामी जानु पर्थेन तर केमिस्ट्रीमा अति नै डिप हुन्छ यो टपिक है सो केमिस्ट्रीमा पढिसक्नु भएछ भने फिजिक्समा त्यति गाह्रो हुँदैन तपाईँलाई ठिक छ ल यसलाई युले डिनोट गरिन्छ है जसरी चाहिँ हिटलाई सरी, सरी ओकलाई चाहिँ हामीले डब्लुले डिनोट गरियो प्रेसरलाई पीले होइन हिटलाई चाहिँ क्युले डिनोट गरिन्छ त्यसै गरी यो इन्टर्नल इनर्जीलाई हामीले केले डिनोट गरिन्छ त युले डिनोट गरिन्छ है अब हामीलाई के थाहा छ त कुनै पनि वस्तु छ होइन त्यो वस्तु चाहिँ डिफ्रेन्ट मलिकुल अथवा पार्टिकलले भनेको हुन्छ नि त होइन हो जस्तै मैले एउटा सिस्टम लिएँ सिस्टम चाहिँ केले बनेको छ त भन्दाखेरि डिफ्रेन्ट पार्टिकलहरू मलिकुल हुन्छ त्यसमा एटमहरू हुन्छ है सो त्यो मलिकुल अथवा एटम अथवा पार्टिकलहरूले चाहिँ बनेको हुन्छ र त्यो पार्टिकलहरू ऱ्यान्डम मोसनमा पनि हुन्छ नि त टेम्परेचर हामीले जति बढाइयो त्यति बढी के बढ्छ त यो मलिकुलहरूको काइनेटिक इनर्जी पनि बढ्छ हो ठिक छ सो मलिकुलमा काइनेटिक इनर्जी पनि हुँदो रहेछ त्यसै गरी यो मलिकुलहरूमा पोटेन्सियल इनर्जी पनि हुन्छ क्या जस्तै कि एउटा मलिकुल अर्को मलिकुल यो दुइटाको बिचमा के हुन्छ त फोर्स हुन्छ इन्टर मलिकुलर फोर्स होइन एक आपसले धकेल्ने फोर्स अब त्यो फोर्सको कारणले गर्दा के पनि हुने भयो त यिनीहरूमा भन्दाखेरि त्यो फोर्सको कारणले यिनीहरूमा चाहिँ पोटेन्सियल इनर्जी पनि हुने भयो है सो के बुझ्नु पर्यो त मलिकुलहरू ऱ्यान्डम मोसनमा हुन्छ द्याट सायद तिनीहरूमा काइनेटिक इनर्जी पनि हुन्छ र पोटेन्सियल इनर्जी पनि हुन्छ है र त्यो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको कारणले गर्दाखेरि एउटा कुनै पनि सिस्टमले चाहिँ एउटा के गर्छ त भन्दाखेरि एउटा इनर्जी चाहिँ प्रोसेस गर्छ त आफूमा एउटा इनर्जी भएको अनुभूति गर्छ र त्यही इनर्जीलाई हामीले के भनिन्छ त इन्टर्नल इनर्जी भनिन्छ यानि कि द टोटल इनर्जी विच इज प्रोसेस बाई द मलिकुल अफ अ सिस्टम इज कल्ड इट्स इन्टर्नल इनर्जी यानि कि इन्टर्नल इनर्जी भनेको के हो त भन्दाखेरि एउटा कुनै पनि सिस्टमको मलिकुलले प्रोसेस गरेको इनर्जीलाई हामीले के भनिन्छ त इन्टर्नल इनर्जी भनिन्छ र त्यो इनर्जी नर्मल्ली पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जीको एउटा समको रूपमा चाहिँ हामीले देखा परिन्छ है अब हाम्रो जुन यो रियल ग्यास छ नि रियल ग्यासमा के हुन्छ भने जुन मलिकुलहरू हुन्छ नि मलिकुलहरू ऱ्यान्डम मोसनमा हुन्छ है सो हामीले के हुन्छ त टेम्परेचर बढाइयो भने काइनेटिक इनर्जी बढ्छ र मोसन पनि बढ्छ सो काइनेटिक इनर्जी टेम्परेचर बढाउँदाखेरि बढ्दो रहेछ है सो के हुने भयो त भन्दाखेरि हाम्रो जुन रियल ग्यास छ नि त्यो रियल ग्यासमा काइनेटिक इनर्जी पनि हुन्छ हो त्यसै घरि पोटेन्सियल इनर्जी पनि हुन्छ क्या किनभने मलिकुल बिचको इन्टर मलिकुलर फोर्स अफ एट्र्याक्सन पनि त हुन्छ नि त रियल ग्यासमा त होइन रियल ग्यासमा के हुन्छ हामीले यदि रियल ग्यास लियो भने दुईवटा मलिकुल छ त्यो दुईवटा मलिकुल बिचमा चाहिँ के हुन्छ त फोर्स अफ एट्र्याक्सन पनि हामीले देख्न सकिन्छ र त्यही फोर्स अफ एट्र्याक्सनको कारणले गर्दाखेरि दुईवटा मलिकुल बेसमा पोटेन्सियल इनर्जी पनि हुन्छ त्यो चाहिँ रियल ग्यासमा यस्तो हुन्छ तर हामी यदि आइडियल ग्यासको कुरा गर्ने हो भने है आइडियल ग्यास भनेको थाहा छ तपाईँलाई है त्यसको डिफ्रेन्ट क्यारेक्टरिस्टिक हामीले पढिएको छ इलेभेनको केमिस्ट्रीमा पनि छ फिजिक्समा पनि छ या तपाईँले हेर्नु भएको छैन भने एकचोटि रिभिजन गर्न सक्नुहुन्छ है सो आइडियल ग्यासको इक्वेसन चाहिँ पिभी इक्वल टु इएनआरटी हुन्छ थाहा होला तपाईँले है र यो जुन आइडियल ग्यासको आइडियल ग्यास छ यसको चाहिँ के क्यारेक्टरिस्टिकहरू भन्यो भने इनोरमा एउटा क्यारेक्टरिस्टिक छ कहाँ त्यो के भने इन्टर मलिकुलर डिस्टेन्स एकदम हाई हुन्छ है यानि कि आइडियल ग्यासको मलिकुल मलिकुलको डिस्टेन्स चाहिँ के हुन्छ त एकदमै धेरै हुन्छ एउटा प्रोपर्टी त्यो भयो र अर्को एउटा इम्पोर्टेन्ट प्रोपर्टी के छ भने इन्टर मलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ नेग्लेजिबल अथवा जिरो हुन्छ भनेर भन्छ यानि कि दुईवटा मलिकुल बिचको जुन एट्र्याक्सन हुन्छ फोर्स अफ एट्र्याक्सन त्यो फोर्स चाहिँ के हुन्छ अरे त जिरो हुन्छ अरे भनेर भन्छ अब फोर्स अफ एट्र्याक्सन जिरो भएपछि त के हुने भयो त पोटेन्सियल इनर्जी त त्यही इन्टर मलिकुलर फोर्सको कारणले गर्दा आउने होइन तर यो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन नै छैन भनेपछि पोटेन्सियल इनर्जी के जा, हुने भयो त जिरो हुने भयो कसको लागि त आइडियल ग्यासको लागि आइडिइएल आइडियल ग्यासको लागि भनेपछि आइडियल ग्यासमा जुन इन्टरनल इनर्जी छ त्यो चाहिँ केसको कारणले मात्र हुने भयो त काइनेटिक इनर्जीको कारणले मात्र हुने भयो है र पोटेन्सियल इनर्जी बढ्ने घट्ने भन्ने कुरा चाहिँ कसले डिटर्माइन गर्छ त भोल्युमले डिटर्माइन गर्छ भोल्युम घट्यो भने पोटेन्सियल इनर्जी बढ्छ किनभने मलिकुलहरू एकदमै आसपास आज आउँछ आसपास आज आउँदाखेरि तिनीहरूको बिचको पोटेन्सियल इनर्जी बढ्छ र के हुन्छ त भन्दाखेरि भोल्युम चाहिँ के हुने भयो त अब घ बढ्दाखेरि चाहिँ के हुने भयो त पोटेन्सियल इनर्जी घट्ने चान्स हुने भयो है तर आइडियल ग्यासमा के छ त पोटेन्सियल इनर्जी नै जिरो छ भनेपछि भोल्युम घटे बढे पनि त्यो इन्टरनल इनर्जीमा कुनै पनि चेन्ज हुने भएन तर आइडियल ग्यासमा हाम्रो के हुन्छ त टेम्परेचर बढाइयो भने त काइनेटिक इनर्जी पनि बढ्छ हो र काइनेटिक इनर्जी बढ्नु भनेको इन्टरनल इनर्जी बढ्नु भन्नुको मतलब के छ भने आइडियल ग्यासमा चाहिँ टेम्परेचर बढाइयो भने इन्टर्नल इनर्जी चाहिँ बढ्दो रहेछ यो रियल ग्यासमा बढ्न पनि सक्छ घट्न पनि सक्छ किनभने यदि पोटेन्सियल इनर्जी पनि तलमाथि बढिन्छ भने बढ्ने घट्ने जे पनि हुनसक्छ तर आइडियल ग्यासमा चाहिँ भित्रको जुन टेम्परेचर छ त्यो बढो भने के पनि बढ्दो रहेछ त काइनेटिक इनर्जी पनि बढ्दो रहेछ र काइनेटिक इनर्जी बढेको कारणले इन्टर्नल इनर्जी पनि बढ्दो रहेछ है सो यो कुरालाई चाहिँ एकदमै मजाले याद राख्नु होला है अनि अर्को कुरा के छ भने यो इन्टर्नल इनर्जीलाई हामीले डाइरेक्टली मेजर गर्न कहिले पनि सकिँदैन सो हामीले जहिले पनि मेजर गर्दाखेरि चेन्ज इन इन्टर्नल इनर्जीलाई मेजर गर्छ ठिक छ सो यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ त यु टू माइनस यु वान लेख्न सक्छौँ यानि कि यो भनेको फाइनल र यो भनेको इनिसियल दुइटालाई घटाइयो भने के आउँछ त डिओ आउँछ है ल सो ल्याट हिट एन्ड इन्टरनल इनर्जी यो बिचमा के रिलेसन छ त त्यो कुरालाई हेरौँ है त ल्याट हिट भनेको हामीले इलेभेनमै पढ्दै आएको कुरा हो कुनै पनि वस्तु छ यदि त्यसको स्टेट चाहिँ हामीले चेन्ज गर्नु छ भने त्यसमा कति हिट चाहिँ सप्लाई गर्नुपर्छ त यदि टेम्परेचरलाई कन्सट्यान्ट राख्ने हो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त ल्याट हिट भनिन्छ जस्तै कि एउटा आइस छ मानम होइन आइस चाहिँ कतिमा छ अरे जिरो डिग्री सेल्सियसमा छ अरे र यो आइसलाई चाहिँ मैले पानीमा परिवर्तन गर्नुपऱ्यो र पानी पनि कतिमै परिवर्तन त जिरो डिग्री सेल्सियसमै ता परिवर्तन गर्नुपऱ्यो भने अब यसरी आइसलाई ता चाहिँ नि पानीमा परिवर्तन गर्नको लागि कति हिट इनर्जी चाहिँ मलाई चाहिन्छ त त्यो हिट इनर्जी के हो त ल्याट हिट हो है अब यो ल्याटिन डेट जुन छ नि ल्याटेन डेट खासमा केमा युज हुन्छ त भन्दाखेरि एउटा त यो बोन्ड ब्रेक गर्न युज हुन्छ हो जस्तै कि जुन इन्टर मलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ यो सोलिडमा एकदमै बढी हुन्छ मजाले खाँचिएको हुन्छ मलिकुलहरू तर वाटरमा अलि खाँचिएको हुन्न अथवा लिक्विडमा चाहिँ अलि खाँच्जिएको हुन्न र उसमा त ग्यासमा त एकदमै टाढा टाढा हुन्छ है सो जुन त्यो ब्रोन्ड बोन्ड हुन्छ नि एकअर्का बिचको त्यो बोन्ड चाहिँ ब्रेक गर्नको लागि कसले मद्दत गर्दो रहेछ त भन्दाखेरि यो ल्याट एन्ड हिटले मद्दत मद्दत रहेछ है र अर्को कुरा के पनि देखिएको छ भने यो ल्याट हिटको अर्को दुईवटा काम हुन्छ अरे क्या है एउटा काम त के भने ल्याट हिटलाई चाहिँ हामीले यसमा गरियो भने अब के छ त यो भोल्युम यसको भिवान छ र यसको भोल्युम बिटु छ भने भिवान र भिटुको बिचमा हामीले रिलेसन हेर्ने भने भिटु चल्यो भने भिवानभन्दा ठुलो हुन्छ है आइस जत्रु थियो त्योभन्दा चाहिँ हाम्रो के हुनसक्छ त पानी अलि बढी हुनसक्छ होइन ठिक छ अथवा वाटर जति छ त्यो यदि भेपरमा चेन्ज भयो भने चाहिँ भेपर र यदि त्यो दुइटा बिचको हामीले यदि रिलेसन हेर्ने भने भेपर र होइन वाटरको जुन भोल्युम छ भोल्युममा चाहिँ भेपरको भोल्युम चाहिँ वाटरको भोल्युमभन्दा वाटर बढी हुन्छ हो सो भोल्युम बढाउनलाई पनि कसले कन्ट्रिब्युट गरौँ त ल्याटेन हिटले कन्ट्रिब्युट गरौँ यानि कि ल्याट हिटको दुईवटा कन्ट्रिब्युसन हुने रहेछ एउटा कन्ट्रिब्युसन त के छ भन्दाखेरि वकडाउनको लागि ठिक छ वोकडाउन गर्नुपऱ्यो नि त भोल्युम बढाउनुलाई त हामीलाई के थाहा छ त वकडाउन भनेको प्रेसर इन्ट्री चेन्ज इन भोल्युम हो सो भोल्युम यदि चेन्ज भएको छ भने यसमा वर्कडाउन पनि भएको छ भन्ने बुझ्नु पऱ्यो र अर्को कुरा केसमा कन्ट्रिब्युट गर्छ त भन्दाखेरि अरू अब रहेको जुन इनर्जी छ त्यो इनर्जी केमा कन्भर्ट हुन्छ त इन्क्रिज इन्टर्नल इनर्जी है इन्क्रिज इन्टर्नल इनर्जी इन्टर्नल इनर्जी बढाउनमा पनि यसले हेल्प गर्दोरहेछ ठीक छ ल सो यो कुरा चाहिँ हाम्रो कसरी प्रुफ हुन्छ भने जस्तै कि यदि मैले एक ग्राम पानीलाई है ठिक छ यानि कि यदि मैले चाहिँ नि अब एक ग्राम पानी छ होइन सय डिग्री सेल्सियसमा हुन्छ एकदम एक एक एकदम उम्लेको पानी छ चा, त्यसलाई चाहिँ मैले स्टिम अथवा भेपरमा चाहिँ कन्भर्ट गरेँ भने त्यसको यदि मैले यो चेन्ज इन भोल्युम राखेर चाहिँ ओकडन निकालेँ भने त्यो ओकडन है एक ग्राम पानीलाई चाहिँ कन्भर्ट गर्नको लागि जुन आउने ओकडाउन हुन्छ त्यो ओकडाउन चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि एक ग्रामको लागि एक सय सत्तरी जुल हुन्छ त है ठिक छ एक सय सत्तरी झुल पर ग्राम हुन्छ तर यदि हामीले ल्याटेन्ट हिट अफ भेपराइजन अथवा यसको ल्याटेन्ट हिट हेर्ने हो भने त त्यो ल्याटेन्ट हिट त हाम्रो कति हुन्छ त भन्दाखेरि बाइस सय साठी जुल पर ग्राम हुन्छ भनेपछि त एक सय सत्तरी ग्राम मात्रै चाहिँ हामीलाई डाउन गर्नको लागि चाहिँ रहेछ भने बाँकी इनर्जी चाहिँ कहाँ गाउँदा नि है सो त्यो बाँकी इनर्जी चाहिँ कहाँ जान्छ त जा इन्टर्नल इनर्जी बढाउनतिर जान्छ जा. है ठिक छ सो ल्याट हिटको चाहिँ दुईवटा कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा बुझ्न पऱ्यो र यसैबाट हाम्रो के आउँछ त फर्स्ट ल अफ थर्मोडाइनामिक्स पनि आउँछ सो अब हामी जाम फर्स्ट ल अफ थर्मोडाइनामिक्समा है अब यो फर्स्ट ल चाहिँ अब अलिक गाह्रो छ कि जस्तो लागिरहेको होला कतिपयलाई तर यो एकदमै सिम्पल छ है यो हामीले सानैदेखि पढ्दै आएको ल हो यो ल खासमा के हो भने ल अफ कन्जर्भेसन अफ इनर्जी हो क्या ल अफ कन्जर्भेसन अफ इनर्जी भन्नुको मतलब के भने इनर्जी नाइदर क्यान बी क्रिएटेड नर बी डिस्ट्रोइड होइन इनर्जी चाहिँ हामीले क्रिएट पनि गर्न सकिँदैन डिस्ट्रोय पनि गर्न सकिँदैन भन्ने एउटा जुन ल छ सानैदेखि पढ्दै आएको ल त्यही ल नै हाम्रो के हो त भन्दाखेरि फर्स्ट ल अफ थर्मोडाइनामिक्स हो यसैलाई हामीले अलि फरक भाषामा हामीले लेखिन्छ यसलाई लेख्दाखेरि चाहिँ यसलाई कसरी स्टेट गरिन्छ त भन्दाखेरि एर्डिङ टु दिस ल यो लको अनुसार चाहिँ वेन हिट इज सप्लाइड टु अ सिस्टम एउटा कुनै पनि सिस्टम छ त्यसमा चाहिँ हामीले हिट चाहिँ सप्लाई गरियो भने देन अ पार्ट अफ हिट यानि कि त्यो हिटको कुनै भाग चाहिँ इज युज in doing external work work and remaining part is used in increasing internal energy सो यसले के भन्छ भने जब कुनै पनि एउटा सिस्टम छ त्यसमा चाहिँ हामीले हिट सप्लाई गरियो भने अब त्यो हिटको केही भाग चाहिँ केसमा जान्छ अरे त एक्सटर्नल वर्क गर्नको लागि जान्छ अरे होइन जस्तै कि भर्खरै मैले ल्याटेन हिटको इक्जाम्पल दिइसकेको थिएँ तपाईँलाई होइन त्यसमा चाहिँ भोल्युम चेन्ज गर्नुपर्ने थियो सो यो सप्लाई गरेको हिट चाहिँ एउटा भोल्युम चेन्ज गर्न गयो एउटा चाहिँ कता गयो त भन्दाखेरि इन्टर्नल इनर्जीलाई इन्क्रिज इन्क्रिज गर्न गयो र यो फर्स्ट ल पनि ठ्याक्कै त्यही हो है मैले त्यो बुझाएको कारण त्यही भएर हो यो सजिलो हुन्छ फर्स्ट ल बुझ्नको लागि र हामीले जति पनि हिट सप्लाई गरिएको छ त्यो हिट चाहिँ कति पनि वेस्ट हुन्न भन्ने चाहिँ यसले दिएको हो क्या त्यही इन्टर ल अफ कन्जर्भेसन अफ इनर्जी नै हो यानि कि जब कुनै पनि वस्तुमा हामीले हिट सप्लाई गरिन्छ त्यो हिटको केही भाग चाहिँ एक्सटर्नल वर्क गर्न जान्छ र रहेको जति पनि भाग छ त्यो भाग चाहिँ इन्टरनल इनर्जी बनाउनतिर जान्छ है सो यसलाई चाहिँ हामीले लेख्दाखेरि म्याथमेटिकल्ली लेख्यो भने त के हुने भयो त डिक्यु बराबर डिडब्लु प्लस डियु हुने भयो हो कि जस्तै कि चेन्ज इन हिट है एउटा कुनै पनि सिस्टम छ त्यसको जुन इनिसियल हिट थियो त्यो क्यु वान छ अरे अब यसलाई हामीले के हिट दी दियो अरे डिक्यु हिट दिएपछि त के हुने भयो त यसको जुन फाइनल हिट छ त्यो चाहिँ कति हुने भयो त क्यु वान प्लस डिक्यू हुने भयो अब फाइनल हिट चाहिँ बढेपछि के हुन्छ त यो हिट जुन छ नि हामीलाई यसलाई दिएको हिट होइन हामीले यसलाई जति हिट दिएको छ अथवा जति हिट सप्लाई गरिएको छ त्यो चाहिँ यसले के के कुरामा काम गर्ने भयो त भन्दाखेरि एउटा चाहिँ आफ्नो भोल्युम अथवा केही बढाउला होइन सो त्यो चाहिँ एक्सटर्नल वर्क गर्नलाई काम गर्ने भयो डिडब्लु र एउटा चाहिँ आफ्नो इन्टर्नल इनर्जी बढाउला यो चाहिँ हाम्रो डियु भयो र यो दुइटा जोड्दाखेरि जसरी पनि डिक्यू आउनै पर्छ ठिक छ किनभने हामीले सप्लाई गरेको हिट कतै पनि डिस्ट्रोय भएको हुन भएन है त्यो नै हाम्रो के हो त ल अफ कन्जर्भेसन अफ इनर्जी र फर्स्ट ल अफ थर्मोडाइनामिक्स हो र यसको चाहिँ हामीले म्याथमेटिकल एक्सप्रेसन हेर्ने हो भने यस्तो टाइपको देखिन्छ है ल अब हामीले यसलाई यसरी पनि लेख्न सकिन्छ है त डिक्यू बराबर डिडब्लु P into DW, आ, P into plus du आ, है त हामीले कसरी लेखिन्छ त पी इन्टु डिबी गरेर लेखिन्छ नि त हैन ठीक छ सो यसलाई डिडब्लुलाई यो डिकुलाई पनि यसरी नै लेख्न मिल्छ पी इन्टु डिबी प्लस डियु गरेर लेख्न मिल्छ है र यसको एउटा केस हेरौँ है त जस्तै कि हामीले यदि आइसोक्वरिक प्रोसेसमा हेर्ने हो भने त डिबी भनेको त 0 हुन्छ हो आइसोकोरिक प्रोसेस भनेको यस्तो प्रोसेस, प्रोसेस हो जहाँ चाहिँ हाम्रो भोल्युम कन्स्टन्ट हुन्छ बादा? बादा है अब भोल्युम नै कन्सटेन्ट छ भनेपछि त के हुने भयो त चेन्ज इन भोल्युम त जिरो हुने भयो भनेपछि अब डिबी जिरो हुँदाखेरि यो पुरै टर्म नै जिरो हुन्छ र त्यो सिचुएसन यानि कि आइसोकोरिक प्रोसेसमा चाहिँ यो जुन हाम्रो सप्लाई हिट हुन्छ त्यो भनेको हाम्रो चेन्ज इन इन्टरनल इनर्जीसँगै इक्वल हुन्छ एउटा केस यो भयो अर्को केसमा के हेरौँ भने हाम्रो जुन कन्सटेन्ट टेम्परेचर अथवा हाम्रो आइसोथर्मल प्रोसेस छ आइसोथर्मल प्रोसेसमा के हुन्छ त चेन्ज इन टेम्परेचर जिरो हुन्छ हो अब चेन्ज इन टेम्परेचर जिरो छ भने त आइडियल ग्यासमा मैले के भनेको थिएँ आइडियल ग्यासको जुन इन्टरनल इनर्जी हुन्छ त्यो केसमा मात्रै डिपेन्ड गर्छ त टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ टेम्परेचर बढ्यो भने इन्टर्नल इनर्जी बढ्छ टेम्परेचर घट्यो भने घट्छ इन्टरनल इनर्जी पनि तर टेम्परेचर नै चेन्ज भएन भनेपछि इन्टरनल इनर्जी पनि चेन्ज हुँदैन त्यस्तो केसमा चाहिँ र आइडियल ग्यासमा यदि जब आइसोथर्मल प्रोसेस हुन्छ अथवा के हुन्छ भनौँ त टेम्परेचर चाहिँ चेन्ज हुँदैन त्यति बेला डियु यानि कि चेन्ज इन इन्टरनल इनर्जी चाहिँ जिरो हुने रहेछ र डियु जिरो भएपछि के हुने भयो त डिडब्लु मात्र बाँकी रह्यू बराबर डिडब्लु हुने रहेछ है चा, यो चाहिँ हाम्रो केसमा हो त आइसोकोरिकमा यो चाहिँ हाम्रो केसमा हो त आइसोथर्मलमा ठिक छ ल यति केस पनि हामीले हेरौँ र अझै एउटा कुरा पनि हामीले हेरौँ है त अब यो अब ल त पढियो होइन यो लको चाहिँ हाम्रो ड्रब्याकहरू के के छ त है बेफाइदाहरू के के छ त त्यो कुरालाई पनि हेरौँ सो ड्रब्याक अफ फर्स्ट ल अफ थर्मो फर्स्ट ल अफ थर्मो पढियो अब यो यसको ड्रब्याकहरू यानि कि यसले के के कुरा चाहिँ एक्सप्लेन गर्न सकेन त त्यो कुराहरू पनि एकछिन हेरिदिउँ है सो पहिलो कुरा चाहिँ के छ भने इट डज नट इन्डिकेट द डिरेक्सन अफ ट्रान्सफर अफ हिट है यो एकदम इम्पोर्टेन्ट छ हामीलाई के थाहा छ त हिट जहिले पनि हट बडीदेखि कोल्ड बोडीतिर जान्छ जान नि त हिट हो so, यो भनेको एउटा युनिभर्सल ट्रुथ हो होइन कोल्डबाट हटतिर जान सक्दैन है सो हिट जहिले पनि हटबाट कोल्डतिर जान्छ र यो हिट भनेको के हो त एक किसिमको इनर्जी हो अब फर्स्ट ल अफ थर्मोनाइनसले के भन्छ बन भने जब कुनै पनि सिस्टमलाई हिट चाहिँ सप्लाई गरिन्छ त्यो चाहिँ केसमा कन्भर्ट हुन्छ त इन्टर्नल इनर्जी र अनि ओक ओगढनमा चाहिँ कन्भर्ट हुन्छ भनेर भन्छ अथवा त्यसलाई सिम्पली बुझ्दाखेरि चाहिँ ल अफ कन्जर्भेसन अफ इनर्जीको बारेमा भन्छ है यसले के मात्र भनौँ भने इनर्जी चाहिँ ट्रान्सफर हुँदाखेरि त्यो इनर्जी चाहिँ लस पनि हुनुहुन्न र क्रिएट पनि हुन हुन्न अथवा डिस्ट्रोय पनि हुनुहुन्न र क्रिएट पनि हुन हुन्न भनेर भन्छ तर कहाँदेखि कहाँसम्म चाहिँ त्यो इनर्जी ट्रान्सफर गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसले दिँदै देखाएन क्या है त्यसको लागि के छ भने इनर्जी यदि कोल्डबाट हटतिर जान्छ भने पनि त्यो पनि ट्रु हो फर्स्ट ल अनुसार चाहिँ अबियसली ट्रु हो जस्तै कि यो जुन कोल्ड बडी छ यसको हिट चाहिँ मानौँ दुई सय चालिस झोल छ र यसको हिट चाहिँ मानौँ दुई हजार झोल छ मानौँ है यसको टेम्परेचर टी वान नै छ यसको टेम्परेचर मानौँ टी टू छ र यसको टेम्परेचर चाहिँ यसको भन्दा के छ अरे त कम छ अरे टी टू इज लेस देन टिवान छ भने अब यसबाट चालिस जुल चाहिँ यता गयो र चालिस जुल यता जाँदाखेरि यो चालिस जुल चाहिँ बिस जुल चाहिँ वकडाउन गर्नमा गयो र बिस जुल चाहिँ इन्टरनल इनर्जी बढाउन गयो भनेर मैले भनिदिएँ भने त्यो फर्स्ट ल अनुसार ट्रु नै हो क्या है फर्स्ट लले डिरेक्सनको बारेमा केही पनि भनेको छैन जुन चाहिँ एउटा ड्रब्याक हो है तर त्यो चाहिँ ए रियल लाइफमा त यस्तो कुरा हुन्छ त अभियसली हुँदैन नि त कोल्डबाट हटतिर जाँदै जान्न हो ल अर्को कुरा के छ भने डज नट टेल एभार्ट द कन्डिसन अन्डर विच हिट क्यान बी कन्भर्टेड इन्टु मेकानिकल इनर्जी भन्छ है हामीलाई के थाहा छ त हिट चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट हुनसक्छ नि त जस्तै कि मैले यो हात छ है हातलाई यसरी रफ गरेँ अथवा यसरी यसरी चाहिँ फ्रिक्सन हातमा दिएँ भने के हुन्छ त्यसमा हिट प्रड्युस हुन्छ हिट इनर्जी प्रड्युस हुन्छ यो के भयो त हाम्रो यो मेकानिकल वर्क चाहिँ हिटमा कन्भर्ट भएको हो है तर यसले के भनेन भने हिट चाहिँ मेकानिकलमा कति बेला कन्भर्ट हुन्छ भनेर भनेन क्या जस्तै कि मैले यो हात छ हातलाई मैले यसरी आगोमा लड तताएँ भने हात आफै यस्तो गर्छ र गर्दैन नि त हातबाट ताप निक्लिन सको तर तापबाट चाहिँ हातबाट हातको जुन मुभमेन्ट छ त्यो निक्लिन सकेन हो तर कुनै कुनै केसमा हिट चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट पनि हुनसक्छ जस्तै स्टिम इन्जिनहरू होइन डिजल इन्जिन अथवा मेनली हिट इन्जिनहरू भनौँ यो सबै केसमा काम बेस छ त भन्दाखेरि हिट चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट भएको प्रिन्सिपलमा बेस छ तर कुन एक्सटेन्टमा अथवा कुन कुन कन्डिसनसम्म चाहिँ हिट चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाएन क्या है ठिक छ यसको लागि त के भयो त भन्दाखेरि एउटा कुनै पनि सिस्टमलाई एउटा कुरा दियो भने त्यो मेकानिकलमा कन्भर्ट भइ नै हाल्छ भन्ने कुरा चाहिँ यसले भनौँ तर कुन कुन कन्डिसनमा हुन्छ भनेर चाहिँ यसले भनेन र अर्को कुरा के छ भने डुनट इन्डिकेट द एक्सटेन्ट हिट क्यान बी कन्भर्टेड इन्टु मेकानिकल वर्क भन्छ यानि कि ल मानौँ हिट चाहिँ मेकानिकल वर्कमा कन्भर्ट भयो अरे तर कति पर्सेन्ट मात्रै कन्भर्ट हुनसक्छ त नि भन्ने कुरा चाहिँ यसले दिएन क्या 100 हीट, 100 है हन्ड्रेड पर्सेन्ट हिट हन्ड्रेड पर्सेन्ट मेकानिकल वर्कमा कहिले पनि कन्भर्ट हुन सक्दैन है ठिक छ त्यो कुरा एकदम मजाले बुझ्नुपर्छ तपाईँले है कतिपय इनर्जीहरू के हुन्छ त त्यसमा वेस्ट हुन्छ त फ्रिक्सन हुन्छ होइन रियल लाइफमा त धेरै कुरा हुन्छ नि त सो हन्ड्रेड पर्सेन्ट जुन हाम्रो हिट हामीले कुनै पनि वस्तुलाई दियो भने त्यसलाई हन्ड्रेड पर्सेन्ट मेकानिकल वर्कमा त्यसलाई कन्भर्ट गर्नै सक्दैन जस्तै कि जुन हाम्रो हिट इन्जिनहरू हुन्छ so, नि सबभन्दा इफिसियन्ट इन्जिन भनेको हाम्रो डिजल इन्जिनलाई मानिन्छ अहिले नर्मल्ली हामीले पढ्दाखेरि त्यसको पनि सिक्स्टी थ्री कति पर्सेन्ट मात्र इफिसियन्सी हुन्छ क्या भन्नुको मतलब के रहेछ भने बल्ल चाहिँ नि यति पर्सेन्ट चाहिँ त्यसले हिट इनर्जीलाई कन्भर्ट गर्न सक्दो रहेछ मेकानिकलमा हन्ड्रेड पर्सेन्ट कसरी कन्भर्ट गर्न सक्छ त सकेन नि त तर यसले के भनेन त भन्दाखेरि लगभग यति पर्सेन्ट मात्र चाहिँ कन्भर्ट हुनसक्छ भनेर चाहिँ त्यो एउटा एक्सटेन्ट चाहिँ दिएन क्या है एउटा मेजर चाहिँ दिएन त्यो पनि एउटा के हो त यसको ड्रब्याक है ल सो so, अब आजको लागि यति नै हवस् धन्यवाद